नमस्कार सम्पूर्णलाई, म विवेक राई र आज हामी माझ हाम्रो अति नै अहिले प्रसिद्ध रिनाउन्ड फ्लुटिस्ट सिक्किमबाट हुनुहुन्छ प्रीतम साथी, मेरो अति नै परम मित्र हुनुहुन्छ। र आज चाहिँ हामी के गर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ मैले बाँसुरी बनाउनु सुरु गरिरहेको छु र विशेष गरेर यो मैले एक दुईवटा बाँसुरी बनाएको छु र यो चाहिँ प्रीतम साथीलाई अनेस्टली भनिदिनुहोस् कस्तो छ, होइन कतिको कम्फर्टेबल छ र मैले अझ के गर्नुपर्ने कुराहरू पनि बताउनुहोस् र एकपल्ट बजाएर सुनाइदिनु होला। तर हामीलाई विशेष गरी भनेको बाँसुरी बजाएर चाहिने चाहिँ एउटा मिठो टोन होस्, त्योभन्दा अगाडि एउटा राम्रो सुर होस् है। विवेक साथी आफैले पनि म्युजिसियन भएकोले गर्दा उहाँले धेरै नै सुरमा मेहनत गरेर काम गरिरहनु भएको छ है। हजुरहरूलाई जसलाई पनि अब बाँसुरी लिनु छ, हजुरहरू बिगिनर्स हुनुहुन्छ, एडभान्स लेभलमा गरिरहनु भएको छ, उहाँहरूले एकपल्ट विवेक साथीको बाँसुरी हेर्नुभयो भने हजुरहरूले आफै पनि थाहा पाउनुहुनेछ है। अनि उहाँले जहाँ पनि अर्डरहरू अल ओभर इन्डिया आइदिनु छ, सबैतिर पुर्याइरहनु भएको छ। यो सानो पनि हेर्नु होला, यो एसापको एसाप यो बजाउँदाखेरि चाहिँ खै अब यति दामी बजाइदिनु भयो है। मैले त मेरो मेन सानो मेरो कोसिस मात्र हो, तर बजाउने मान्छे पनि यो बाँसुरी चाहिँ हुनुपर्छ, बाँसुरी बजाउनु लागि चाहिँ बजाउने चाहिँ हुनु पऱ्यो होइन। अनि यो बाँसुरीको लागि केही भनिदिनु न, सानो छ सबैभन्दा। यो चाहिँ एसआरको बाँसुरी, यसमा चाहिँ टोन एकदमै स्विट लाग्यो मलाई यो टोन यसको चाहिँ है। अनि अब धेरै यसमा रिभ्यू चाहिँ मैले होइन, मेरो फिडब्याक हो साथीलाई होइन, फिडब्याक चाहिँ के छ भने चाहिँ यति सानो बाँसुरी हजुरले यति स्विट बनाउनु हुँदैछ होइन। सानो बाँसुरी बनाउनु धेरै गाह्रो छ नि त, हेर्नु सक्नुहुन्छ तपाईँले सानो सानो होल पनि कति चाहिँ सानो सानो हुन्छ। यसमा हामीले त्यो हाइट तार सक्तको ल्याउनु पऱ्यो। मैले माथि माथिको पहरू पनि बजाइरहेको थिएँ होइन, र पनि मलाई एकदमै सहज भइरहेको थियो। अनि यसमा मैले जस्तो डाइनामिक भोल्युम कन्ट्रोलहरू हुन्छ है, त्यो पनि राम्रोसँग गर्नु सकेँ तपाईँले भिडियोमा देखि नै हाल्नुभयो अहिले भर्खर होइन। र अब यसको बादमा म सीको रिभ्यू गर्दैछु, रिभ्यू होइन यो फिडब्याक साथीलाई है। यो पनि एकदमै राम्रो फुल बनेको छ। यस्तै यसरी नै हजुरले विवेक साथी सिलगढीमा हालैमा सिलगढीमा हुनुहुन्छ, अनि विशेष गरी उहाँ बिजनबारीबाट हुनुहुन्छ। हजुरहरूले जहाँबाट पनि यो फ्रुटहरू अर्डर गरेर हजुरहरू लिन सक्नुहुन्छ है। एकदमै राम्रो फ्रुट पाउनु निकै नै साह्रो पर्छ, तर हामीले सिलगढीमै विवेक साथीले यति राम्रो बनाइरहनु भएको छ। उहाँ म्युजिसियन पनि हुनुहुन्छ, यसैले पनि हजुरले उहाँले सुरमा धेरै ध्यान दिनुभएको छ होइन। र हजुरहरूलाई जसलाई पनि बिगिनर हुनुहुन्छ, एडभान्स लेभलमा काम गरिरहनु भएको छ बाँसुरीमा पनि, हजुरहरूले यो फ्रुट लिन सक्नुहुन्छ, एकदमै राम्रो छ। ओके, थ्याङ्क यू साथी।